ललितपुरको ढोला हिटीमा होलीको दिन ग्याङ फाइट हुँदा दुईजनाको हत्या भएको घटनामा पाँचजना विरुद्ध कर्तव्य ज्यान मुद्दामा अनुसन्धान सुरु पुरानो ऋषिका कारण घटना भएको प्रहरीको प्रारम्भिक अनुमान परराष्ट्र मन्त्री श्रेष्ठको चीन भ्रमणसँगै बीआरआई सम्झौताको विषयमा बहस सात वर्ष अघिको सम्झौता अघि बढ्नेमा आशंका माध्यमिक शिक्षा परीक्षा एसई भोलिबाट सुरु हुँदै अघिल्लो वर्षको तुलनामा झण्डै बाह्र हजार भन्दा कम विद्यार्थी सहभागी हुने

ललितपुरको ढोला हिटीमा होलीको दिन ग्याङ फाइट हुँदा दुईजनाको हत्या भएको घटनामा प्रहरीले पाँचजना विरुद्ध कर्तव्य ज्यान मुद्दामा अनुसन्धान अघि बढाएको छ ती पाँचजना मध्ये चारजनालाई ललितपुर प्रहरीले आज सार्वजनिक गरेको छ सा भने एकजना फरार छन् ललितपुर जिल्ला प्रहरी परिसरका प्रमुख शेखर खनालले मृतकका परिवारको जाहिरका आधारमा पाँचजना विरुद्ध कर्तव्य ज्यान मुद्दामा अनुसन्धान अघि बढाएको बताउनुभयो त्यो घटनाको अनुसन्धान गर्दाखेरि यो पाँच छ घन्टाको दौरानमा अठारजना व्यक्तिहरू नियन्त्रण लिइसकेको कुरा यहाँलाई हामीले जानकारी गराएकै छ र तिनीहरूलाई अनुसन्धान गर्ने क्रममा पीडित पक्षहरूको मृतकको बाटा किटानी जाहेरीको आधारमा हामीले पाँचजना व्यक्ति उप लिएर म्याथपको तयारी गरेका छौँ प्रहरीले घटना भएको होटलका सञ्चालक एकतिस वर्षीय विजय राई तीस वर्षीय सुलभ राई अडतिस वर्षीय विशाल हाङ मुकारुङ राई पच्चिस वर्षीय छेङ बिहाङ राईलाई आज सार्वजनिक गरेको हो गत आइतबार राति ग्याङ फाइट हुँदा खुमलटार बस्ने पूजन राई र ढोलाहिटी बस्ने रोबस राईको मृत्यु भएको थियो तिहारको समयमा अपशब्द बोलेको विषयमा विवाद बढ्दै जाँदा सो घटना भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीको भनाइ छ त्यसबारे जानकारी दिँदै जिल्ला प्रहरी परिसरका प्रमुख खनालले भन्नुभयो गर्ने क्रममा प्रारम्भिक अनुसन्धानमा चाहिँ यो घटनाको ब्याकग्राउन्ड कस्तो रहेछ भने तिहारको समयमा तिहारको समयमा एकजना साहिल श्रेष्ठ भन्ने व्यक्तिले छेङ बिहाङ राई यो जुन घटनास्थलबाट हामीले नियन्त्रणमा लिएको छौँ साहिल श्रेष्ठ भन्ने व्यक्तिले छेङ बिहाङ राईलाई चाहिँ चे, होच्याएर अपशब्द बोलेको विषयलाई लिएर विवाद भएको रहेछ तिहारमा र तिहार पछाडि पनि फेरि अहिले करिब दुई महिना अगाडि फेरि सामान्य रूपमा कुन विवाद भएको थियो घटनाको छानबिनका लागि प्रहरीले अन्य जनालाई अझै नियन्त्रणमा राखेको छ सविस्तार उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको चीन भ्रमणसँगै फेरि एकपटक बीआरआई सम्झौताको विषयमा सार्वजनिक बहस भइरहेको छ सो सम्झौता भएको सात सा वर्ष व्यतीत भइसक्दा पनि त्यस अन्तर्गत परियोजना कार्यान्वयनमा कुनै प्रगति हुन सकेको छैन सम्झौता कार्यान्वयनबारे परराष्ट्र मन्त्रीको चीन भ्रमणमा छलफल भए पनि ठोस उपलब्धि हासिल हुन सक्ने अवस्था नदेखिएको विज्ञहरूको भनाइ छ र बीआरआई सम्झौताको भविष्यमाथि नै प्रश्न उठ्न थालेका छन् चीनका राष्ट्रपति सी चिनफिङले सन् दुई हजार तेह्रमा जमिन र समुद्री मार्ग मार्फत विश्व जोड्ने लक्ष्य लक्ष्यसाप बिआरआई अवधारणा घोषणा गरेका थिए घोषणाको अर्को वर्ष नै त्यसमा सैद्धान्तिक सहमति दिएको नेपालले सन् दुई हजार सत्रमा बिआरआईको साझेदारी पत्रमा हस्ताक्षर गर्यो त्यस सन् दुई हजार उन्नाइसमा नेपालका तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी दोस्रो बिआरआई सम्मेलनमा सहभागी भइन् सोही वर्ष चिनिया राष्ट्रपति सी चिनफिङ नेपाल भ्रमणमा आएका थिए ती दुवै उच्च भ्रमणमा दुवै देश बीच अन्तर्गत सहकारी सुदृढ तुल्याउने सहमति पनि भएको थियो त्यसपछि पनि नेपाल र चीनबाट बारम्बार उच्च स्तरीय भ्रमण भएका छन् र हरेक भ्रमणमा बिआरआई र त्यस अन्तर्गतका परियोजना बारे छलफल हुने गरे पनि निष्कर्षमा पुगेको छैन गत असोजमा प्रधानमन्त्री पुष्पकमल दाहाल चीन भ्रमणमा जाँदा बिआरआई परियोजना कार्यान्वयन सम्झौतालाई टुङ्गो लगाउने भनिएको थियो आवश्यक गृह कार्यान्वयन नगरेपछि त्यो सम्भव भएन हालसम्मको अवस्थामा केरुङ काठमाडौँ रेल र टनेलको लागि डिपिआर गर्न चीनले अनुदान दिने भनेको थियो सो परियोजनाको

हाम्रो आफ्नो इच्छा चाहिँ चाहिँ के हो हो भने चाइनिजले भन्ने मात्रै हामीलाई भनेर छैन भू राजनीतिको दबाव बढिरहँदा अमेरिकी सहायताको एमसिसी परियोजना सम्झौता र बीआरआई सम्झौताको विषय जोडेर हेर्ने गरेका छन् संसदबाट व्याख्यात्मक घोषणा सहित एमसिसी परियोजना अघि बढे पनि बिआरआईमा ठोस प्रगति भएको छैन त्यसो त बिआरआई को, को साझेदारी पत्र समेत अहिलेसम्म सार्वजनिक गरिएको छैन बीआरआई सम्बन्धी साझेदारी पत्र सार्वजनिक नभएको विषयमा पूर्व राजदूत विजयकान्त नेपाल सरकार ने डीआरआई को डक्यूमेंट संसद में आम जनता को अगड़ी राखे तो डक्यूमेंट बाहर आक हो तरह सरकारी डकुमेंट सब भा प्रश्न करने क्या सरकार ने अमेरिका संग करने कु कई

दुई आयोजना भारतीय कम्पनीको लगानीमा बन्ने सम्झौता भइसक्यो जसमा फुकोट कर्णाली जलविद्युत आयोजना भारतीय कम्पनीको लगानीमा बन्ने गरी सम्झौता भइसकेको छ भने तमोर जलविद्युत परियोजना पनि भारतले नै बनाइदिने सहमति भएको छ बिहारआईको सन्दर्भमा सबैभन्दा बढी विवाद ऋणको विषयमा देखिन्छ किनभने ऋण लिएर नेपाल सरकारले यी परियोजनाहरू बनाउन सक्दैन भनिएको छ चीनले सहुलियत दरमा ऋण दिएर परियोजना बनाइदिनेमा शङ्का व्यक्त गर्छन् पूर्व राजदूत कर्ण सबै कुरो चीनको कन्ट्रोल हुन्छ जुन पाकिस्तानमा छ जुन श्रीलङ्कामा देखियो अहिले मैले बुझ्दासम्म मलाई यसमा चिनको कुनै परिवर्तन भएर चीनले हामीलाई चीन एक पर्सेन्ट भन्दा ममी इन्ट्रेस्टमा सफ्ट लोन या ग्रान्ट ते के दिन्छ त्यसमा चाहिँ भर पर्छ त्यसैले मैले अहिले तुरुन्तै केही यो यसमा भइहाल्न भन्ने सम्भावनाहरू धेरै कम देखेको छु बिहारै चीनले आफ्नो विश्वव्यापी प्रभाव विस्तारका लागि ल्याएको महत्वाकांक्षी परियोजना हो चीनले आफ्नो प्रभुत्व जमाउन र राजनीतिक पहुँच बढाउन प्रभाव तथा अमेरिकाको नेतृत्वमा रहेका विभिन्न अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूको प्रभाव कम गर्न आफ्नै किसिमको परियोजनालाई महत्व दिएको टिप्पणी भइरहेका छन् बिहारै अन्तर्गत विभिन्न देशमा चीनले परियोजना निर्माणलाई प्राथमिकता दिएको छ तर सीमा जोडिएको छिमेकी नेपालमा सम्झौता अनुसार परियोजना छनौट समेत हुन नसक्दा चीनका लागि प्रतिष्ठाको विषय बन्दै गएको छानिएको छ रेडियो कान्तिपुरका लागि सुनिता लोहनी यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईईमा सहभागी हुने विद्यार्थीको संख्या गत वर्षको तुलनामा घटेको छ कक्षा दसका परीक्षा नियन्त्रक नन्दलाल पौडेलका अनुसार यस वर्ष करिब बाह्र हजारको हाराहारीमा परीक्षार्थी संख्या कम छ परीक्षार्थीमा छात्राभन्दा छात्राको संख्या बढ़िरहेको वहाँको भनाइ छ गत वर्ष एसईमा सहभागी हुने छात्राको संख्या बढी थियो परीक्षा नियन्त्रक पौडेलका अनुसार पाँच लाख चार हजार चार सय चौध जनाले रजिस्ट्रेसन गरेको बताउनुभयो जसमध्ये छात्राको संख्या दुई लाख त्रिपन्न हजार र छात्र को संख्या दुई लाख पचास हजार रहेको परीक्षा नियन्त्रक पौडेलले बताउनुभयो अन्तिम परीक्षामा विविध कारणले रजिस्ट्रेसन फारम भर्ने परीक्षार्थीको संख्या थपगट हुन सक्ने उहाँको भनाइ छ यसैबीच राष्ट्रिय परीक्षा बोर्डले यस वर्षदेखि लेटर ग्रेडिङ प्रणाली कार्यान्वयन गर्ने भएको छ दुई हजार बहत्तर सालदेखि नै लेटर ग्रेडिङ प्रणाली लागू भए पनि यस वर्ष बोर्डले कडाई गर्न लागेको हो विद्यार्थीले सैद्धान्तिक र प्रयोगत्मक परीक्षामा कुल अङ्कको पैँतिस प्रतिशत प्राप्त गर्नुपर्नेछ पैँतिस प्रतिशत प्राप्त नगर्ने विद्यार्थी नन ग्रेडिङ हुने भएकाले बोर्डले माथिल्लो कक्षामा भर्ना लिन नपाउने व्यवस्था गरेको छ यसै भोलिदेखि चैत्र सत्ताइस गतेसम्म सञ्चालन हुनेछ कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग भन्सार प्रणालीको सरकारी अभिलेख नै नष्ट गरी राजस्व चुहावट गरेको अभियोगमा विराटनगर भन्सार कार्यालयका तत्कालीन प्रमुख तारा प्रसाद सापकोटासहित चारजना भ्रष्टाचार मुद्दा दायर भएको छ अख्तियार दुरूपयोग अनुसन्धान आयोगले भन्सार प्रमुख सापकोटा भन्सार अधिकृत नव कुल शर्मा भन्सार छलीमा संलग्न व्यापारी शेरबहादुर बस्नेत र भन्सार एजेन्ट शरण कुमार खरेल भ्रष्टाचार मुद्दा दायर गरिएको जनाएको छ बस्नेत देव इन्टरनेसनल प्रणालीका अख्तियारका प्रवक्ता नरहरी घिमिरेले प्रतिवादीहरू विरुद्ध चौरासी लाख पचपन्न हजार छ सय पाँच रुपियाँ बिगो कायम गरी विशेष अदालतमा मुद्दा दायर गरिएको बताउनुभयो भयो चीनबाट आयात गरेको सामानको प्रज्ञापन पत्र भन्सार प्रमुख सापकोटा अधिकृत शर्माको मिलेमतोमा भन्सार अभिलेखबाटै नष्ट गराई सरकारी राजस्वमा दाखिला हुनुपर्ने रकम हिनामिना गरेको अभियोग पत्रमा उल्लेख छ नेपाली कंग्रेसका महामन्त्री गगन थापाले नेपालको राजनीतिमा छट्टुहरू हाबी हुँदै गएको बताउनु भएको छ राजनीतिमा योग्यता र धैर्यता भएको व्यक्तिको अभाव हुन थालेको महामन्त्री थापाको भनाइ छ काठमाडौँमा आज आयोजित नेपाली लोकतान्त्रिक आन्दोलन र नवीन्द्र राज जोशी विषय विचार गोष्ठीमा बोल्दै उहाँले भन्नुभयो योग्यताका आफूले प्रयत्न गर्ने मानिस चाहिएको छ राजनीतिमा विस्तारै कस्तो यो छट्टुहरू हाबी हुन छट्टुहरू हाबी भएको बेलामा चाहिँ चाहिँ हामीलाई के हुन्छ भनेदेखि पार्छ झुक्याउँछ अलपत्रो रङरोगन गर्छ जान्छ हामीलाई छट्टुहरू चाहिएको हामीलाई धैर्यता भएको तर सँगसँगै पनि नगर्ने मान्छे पनि होइन नि हामीलाई त गति भएको मान्छे पनि चाहियो गति र दुइटै भएको मान्छे चाहियो महामन्त्री थापाले कङ्ग्रेसभित्रै पनि सुधार आवश्यक भएको बताउनुभयो पार्टीभित्रको फोहोर सफा गर्नुपर्ने उहाँको भनाइ थियो मति छ गति छैन गति छ मति छैन हामीलाई त गति र मति दुइटै चाहियो किनकि हामीलाई अम, हामी यो बेलामा हाम्रो हामीले मति पनि ठिक छ हामीले आफ्नो घरभित्रको फोहोर पनि सफा गर्नुपर्ने गर्नुपर्नेछ हेर्नुहोस् हामीले हाम्रो घरभित्रको फोहोर पनि सफा गर्नुपर्ने छ हाम्रो घरभित्र फोहोर छ फोहोरलाई कार्पेट मुनि राखेर हुँदैन हामीले फोहोर सफा गर्नै पर्छ हामीले सफा बनाउनै पर्छ त्यो हाम्रो आफ्नो मति कतिपय ठाउँमा बिग्रेको छ मति ठिक बनाउनै पर्छ काहीँ अशुद्ध भएको छ शुद्ध बनाउनै पर्छ कार्यक्रममा कंग्रेस नेता बलबहादुर केसी शिक्षाविद के भक्त माथेमा लगायतले स्वर्गीय नेता जोशीको योगदानबारे चर्चा गरेका थिए एमालेका उपाध्यक्ष विष्णु पौडेले आज चीन प्रस्थान गर्नुभएको छ चीनको दक्षिणी प्रान्त हाइनानको बुवाओमा हुने बुवाओ फोरम फर एसियाको वार्षिक सम्मेलनमा भाग लिन पौडेल आज त्यसतर्फ जानुभएको हो सम्मेलन आजबाट शुरू भए आगामी शुक्रबारसम्म सञ्चालन हुनेछ उपाध्यक्ष पौडेले पर्सी बिहिबार सम्मेलनमा सम्बोधन गर्ने उहाँको सचिवालयले जनाएको छ उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले अध्यागमनमा सुधार आवश्यक भएको बताउनु भएको छ अध्यागमन विभागको निरीक्षणमा पुगेका लामिछानेले अध्यागमनलाई सुधार गर्न कर्मचारीहरूलाई निर्देशन समेत दिनुभयो वैदेशिक रोजगारीमा जाने र नेपाल आउनेसँग भद्र व्यवहार गर्न गृहमन्त्री लामिछानेको आग्रह थियो लामिछानेले नेपालको अध्यागमनलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार प्रविधि मैत्री बनाउनु पर्नेमा जोड दिनुभयो अध्यागमनमा खटिने जनशक्तिलाई पर्याप्त तालिमको व्यवस्था गर्नुपर्ने उहाँको भनाइ थियो अध्यागमनमा केही खराब मान्छेका कारण इमा शार कर्मचारीले पनि दुःख पाउने गरेको गृहमन्त्री लामिछानेले टिप्पणी गर्नुभयो भिसा अवधि सकिए पनि गैर कानुनी तवरले नेपालमा बस्दै आएका पाँच बङ्गलादेशी नागरिकलाई प्रहरीले पक्राउ गरी आज सार्वजनिक गरेको छ विभिन्न मितिमा नेपाल प्रवेश गरी गैर कानुनी ढङ्गले बसोबास गर्नका साथै शंकास्पद गतिविधिमा संलग्न रहेको भन्ने सूचनाका आधारमा उनीहरूलाई सोरखुट्टेबाट पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी तथा प्रहरी उपरीक्षक नकुल पोखरेलले जानकारी दिनुभयो पक्राउ परेकाहरूलाई आवश्यक अनुसन्धान तथा कार्यवाहीका लागि अध्यागमन विभागमा पठाइएको सूचना अधिकारी पोखरेले बताउनुभयो कान्तिपुर डायरीमा पुनः ब्रेकको पालु अब आर्थिक प्रसंग चिनिया समकक्षी वाङको निमन्त्रणामा चीन भ्रमणमा रहेका उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले चिनिया लगानीकर्तालाई आगामी वैशाखमा हुने तेस्रो लगानी सम्मेलनमा सहभागिताका लागि निम्ता दिनुभएको छ बेजिङ स्थित नेपाली राजूतावासमा आयोजित कार्यक्रममा चिनिया लगानीकर्ताहरूलाई सम्बोधन गर्दै परराष्ट्र मन्त्री श्रेष्ठले लगानी सम्मेलनमा उत्साहजनक सहभागिताका लागि आग्रह गर्नुभयो परराष्ट्र मन्त्री श्रेष्ठले चिनिया लगानीकर्ताका लागि नेपाल उत्कृष्ट गन्तव्य हुने दावी गर्दै वर्तमान सरकार चिनिया लगानीकर्तालाई आवश्यक सुविधा दिन तयार रहेको बताउनुभयो चिनिया लगानीकर्ताहरूलाई नेपालको लगानी सम्मेलनमा सहभागिता जनाउँदै यथोचित लगानी गर्नका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल र अर्थमन्त्री वर्षमान पुनको भिडियो सन्देश मार्फत पनि अपील गरिएको थियो कार्यक्रममा नेपाल लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले नेपालको पूर्वाधार पर्यटन कृषि सेवा शिक्षा लगायतका क्षेत्रमा लगानीको ठूलो सम्भावना रहेको जानकारी दिनुभयो प्रधानमन्त्री विष्कुमार दाहालले उत्पादन वृद्धि र रोजगारी प्रवर्धन हुने गरी नयाँ कार्यक्रम प्रस्तुत गर्न राष्ट्रिय योजना आयोगलाई निर्देशन दिनुभएको छ योजना आयोगका नवनियुक्त सदस्यहरूसँगको सलफलमा प्रधानमन्त्रीले विद्यमान समस्या समाधान गर्ने गरी योजना तयार गर्नुपर्नेमा जोड दिनुभएको हो उत्पादन र रोजगारी न्यून हुनु देशको प्रमुख समस्या भएको उल्लेख गर्दै प्रधानमन्त्री दा दाहालले अर्थतन्त्रको हरेक क्षेत्रमा समस्या देखा पर्ने एक क्षेत्रको समस्या समाधान गर्न खोज्दा अर्को क्षेत्रमा समस्या झन बल्झिने अवस्थालाई सम्बोधन गर्न जरुरी रहेको बता भयो सत्ता गठबन्धन फेरिसँगै राष्ट्रिय योजना आयोगमा चार सदस्य थपिएका छन् अब अन्तर्राष्ट्रिय प्रसंग कार्गो जहाज ठोकिँदा अमेरिकाको मेरिल्याण्ड राज्यको बाल्टीमोरमा रहेको पुल भत्किएको छ जहाज ठोकिँदा करिब साढे दुई किलोमिटर लामो फ्रान्सिस कटकी पुल भत्किएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् नदीमा खसेका मध्ये दुईजनाको भने उद्धार गरिएको छ पुल भत्किँदा अझै बीसजना बेपत्ता भएका छन् भने कम्तीमा सातवटा गाडी नदीमा खसेको रोइटर्सले जनाएको छ नदीमा बेपत्ता भएकाको खोजीका लागि मेरियाण्डका गभर्नर वेस मुरले आपतकालीन उद्धार टोली खटाउनु भएको छ साथै गभर्नर मुरले राज्यमा आपतकालको घोषणा समेत गर्नुभएको छ यसअघि सन् दुई हजार सातमा अमेरिकाको मिनियापल्समा पुल भत्किँदा तेह्रजनाको मृत्यु भएको थियो जहाजका चालक दलले नियन्त्रण गुमाएर सो दुर्घटना भएको बताइए पनि पुष्टि भने भइसकेको छैन राष्ट्रसंघ सुरक्षा परिषदले गाजा क्षेत्रमा जारी युद्ध तत्काल अन्त्य गर्न द्वन्द्व पक्षलाई आग्रह गरेको छ गाजामा जारी युद्ध सम्बन्धमा आफ्नो अडानबाट पछि हट्दै अमेरिकाले भिटो प्रयोग नगरेपछि राष्ट्रसंघीय सुरक्षा परिषदले तत्काल युद्ध अन्त्यका लागि आह्वान गरेको हो गाजामा हमास र इजरायलका तर्फबाट बन्धक बनाइएकालाई बिना शर्त तत्काल रिहा गर्न समेत परिषदले माग गरेको छ गाजामा गत अक्टोबरमा युद्ध सुरु भएपछि पहिलो पहिलोपटक राष्ट्रसङ्घीय सुरक्षा परिषदले युद्ध अन्त्यका लागि औपचारिक प्रस्ताव गरेको हो अमेरिकाको पछिल्लो कदम गाजामा इजरायल र उसका सहयोगी राष्ट्रबीच देखिएको मतभेदको रूपमा विश्लेषण भइरहेको बीबीसीले उल्लेख गरेको छ गाजा द्वन्दमा अमेरिकी धारणा बदलिएको तथा युद्ध अन्त्य एवं बन्दी रिहाइका लागि समेत लचक भएको बीबीसीले उल्लेख गरेको छ अमेरिकाको पछिल्लो कदमलाई लिएर कतिपय राष्ट्रले असामान्य निर्णय भएको टिप्पणी गरेका छन् युद्धविराम सम्बन्धी राष्ट्रसंघको नयाँ प्रस्तावमा अमेरिकाले भिटो प्रयोग नगर्नलाई इजरायलले भने दुखद भनी विश्लेषण गरेको छ अब खेल प्रसङ्ग नेपालले टेस्ट राष्ट्र आयरल्याण्डको ए टिम विरुद्धको दुई म्याच टी ट्वेन्टी सिरिज दुई शून्यले जितेको छ नेपालले आयरल्याण्डको राष्ट्रिय टिमका नौ खेलाडी सम्मिलित टोलीलाई सिरिजको दोस्रो तथा अन्तिम खेलमा एकहत्तर रनले पराजित गरेको हो कृतिपुरस्थित त्रिवी क्रिकेट मैदानमा नेपालले प्रस्तुत गरेको एक रनको लक्ष्य पछ्याएको आयरल्याण्डको टोली उन्नाइस ओभरमा एक रनमा अल भयो नेपालका लागि सोमपाल कामी र कुशल मल्लले समान दुई तिन तिन तथा करण केसी कुशल भोर्तेल र विवेक यादवले एक एक विकेट हात पारे त्यसअघि टस जितेर ब्याटिङ गरेको घरेलु टोली नेपालले निर्धारित ओभरमा सात विकेट गुमाउँदै एक रन बनाएको थियो नेपालका लागि गुलसन झाले सर्वाधिक छयालिस रन जोडे यस्तै कुशल मल्ल चौतिस कप्तान रोहित कुमार पौडेल तेत्तिस कुशल भुर्तेल पच्चिस सन्दीप जोरा एक्काइस अनिल शाह बाह्र र आसिफ शेख एघार रनमा आउट भए विशाल यादव सात रनमा नट आउट रहे यसअघि हिजो भएको पहिलो खेलमा नेपाल छ विकेटले विजय भएको थियो थियो पटक नेपाल भ्रमणमा आएको आइरिस टोलीले भने नेपालमै नेपालको ए टिमसँग टी ट्वेन्टी र एक दिवसीय सिरिजसमेत खेल्दैछ फिफा विश्वकप फुटबलको एसियाली छनौट अन्तर्गत नेपालले आज बहराइनसँग प्रतिस्पर्धा गर्दैछ यसअघि गत बिहिबार भएको छनौटको दोस्रो चरणको पहिलो खेलमा नेपाल घरेलु टोली बहराइनसँग पाँच शून्य गोलको फराकिलो अन्तले पराजित भएको थियो बहराइनको राफा स्थित नेशनल स्टेडियममा हुने छनौट खेल नेपाली समयअनुसार राति पाउने एक बजे शुरू हुनेछ नेपाल आज पहिलो जित निकाल्ने लक्ष्यमा हुनेछ सम खेलमा नेपालले लगातार तेस्रो हार बेहोरेको हो नेपाल रहेको सम एचमा युए र यमन रहेका छन् युए नौ अङ्कसहित सम एचको शीर्ष स्थानमा छ भने बहराइन छ अङ्कका साथ दोस्रो स्थानमा छ तेस्रो स्थानको यमनको तीन अङ्क छ आफ्नो तीनवटै खेलमा पराजित हुँदै अङ्कविहीन बनेको नेपाल पुछाड़मा छ नेपाल बहराइन भन्दा कमजोर टोली हो फिफावरियतामा नेपाल एक सय र बहराइन वयासौं स्थानमा छ त्रिपुरेश्वर स्थित दशरथ रंगशालाको मा अन्तर्राष्ट्रिय म्याचका लागि उपयुक्त नभएपछि नेपालले होम म्याच पनि बहराइनमै खेलेको हो हाउस त यै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ राति नौ बजे कान्तिपुर डायरीका साथमा हामी उपस्थित हुनेछौँ अहिलेलाई तारा र म पार्वत आज्ञा माग्छौ नमस्कार